व्यवसायी अजय सुमार्गीले कुनै बेला म विरुद्ध गोल्डेन सेयर लिने गरेको भनेर लगाएको निराधार आरोपलाई कोट्याउँदै रवि लामिछानेले त्यो त्यस्तो सुनौलो सेयर हो जुन ठूलो व्यवसाय सञ्चालन गर्दा कान्तिपुरका प्रकाशक कोइला सिरोहियालाई केही प्रतिशत नजराना बापत दिनुपर्ने हुन्छ भन्दै आपत्तिजनक आक्षेप लगाउनु भएको रहेछ पहिलो कुरा सुमार्गीसँग त्यही विषयमा परेको मुद्दामा सम्मानित काठमाडौँ अदालतले हाम्रो पक्षमा फैसला गरिसकेको यथार्थ सार्वजनिक जानकारीमै छ दोस्रो कुरा के लामिछानेले मुखमा जे आयो त्यहीँ बोलेजै गरी मैले त्यस्तो तथाकथित गोल्डेन सेयर कहीँ कतैबाट लिएको प्रमाणित गर्न सक्नुहुन्छ म उहाँलाई चुनौती दिन चाहन्छु म र मेरो परिवारका कुनै सदस्यले वैध स्रोत बिनाको सरकारी कर नतिरेको रकमबाट कहीँ कतै पनि एक किता सेयर लिएको तपाईँले देखाउन सक्नुहुन्छ अनि उहाँले कान्तिपुरलाई चलायो भने त मार्छ ढाल्छ सिद्ध्याइदिन्छ भन्दै हाम्रो बारे अत्यन्तै नकारात्मक प्रचारबाजी पनि गर्नु भएको छ हामी कसैलाई ढाल्न होइन लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासन स्थापित गर्न लड्दै आएका छौँ कान्तिपुर मिडिया हाउस लडेको सत्य हो हिजो निरङ्कुश राजतन्त्र विरुद्ध जनआन्दोलनको मुख पत्र बनेर अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीको हैकम विरुद्ध सुशासनको सम्वाहक बनेर तथा सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको प्रवृत्ति विरुद्ध जेल जान पनि तयार भएर हिजो कसैको हुङकार विरुद्ध नडराएको कान्तिपुर आज र भोलि पनि निर्धक्क भएर आफ्नो पेसागत जिम्मेवारीमा डटिरहनेछ